हेलो, आज बिहानको 9:30 बजिसकेको आजको काम चाहिँ अब लगभग आज बिहान आएको काम चाहिँ लगभग टेरा सोरुमको मोटरको सेन्सर बनाउने काम हो होइन। तर त्यो सेन्सर चाहिँ टेरा सोरुमको मिस्त्रीलाई सिकाउँदैछु होइन। अब दोकानतिर जाऊँ है त। जस यहाँ अब टेरा सोरुमको वर्कसपको भाइ आएछन् है, मिस्त्री भाइ आएछन् टेरा सोरुमको। यहाँ गुरुङ दाजुभाइको अटो वर्कसपमा चाहिँ काम सिकिरहेछन् स्कुटीको सेन्सर हाल्ने सिस्टम है। यो सेन्सर हाल्दाखेरि चाहिँ एकदम सजिलो छैन सिस्टम है, त्यो इरेक्सा जस्तो सजिलो छैन होइन। यहाँ अलि दिमाग लाउनुपर्छ अनि राम्रो फिनिसिङ तरिकाले गर्नुपर्छ कामहरू है। अब टेरा सोरुमको भाइको स्कुटी यो होइन, टेरा सोरुमको अब हिजो बनाएको मोटर चाहिँ अब यसमै फिटिङ गरेको होइन। हिजो चलाएर गयो, चेक गऱ्यो होइन, यही मोटर हो होइन, हिजो चेक गरेको मोटर होइन, मजाले राम्रैसँग चलेछ है। अब टेरा सोरुमको भाइ जस टेरा सोरुमको भाइ यहाँ आएर सिक्दैछन् गुरुङ दाजुभाइको अटो वर्कसपमा है। हिजो बनाएको मोटर राम्रै चलेछ नि होइन भाइ? अनि यहाँ गुरुङ दाजुभाइको अटो वर्कसपमा यो स्कुटीको सेन्सर बनाउन सिक्दा कस्तो लाग्छ? सिक्दाखेरि अरू भन्दा नि हेलो हेलो गाइस होइन साथीहरू, तर यो स्कुटीको सेन्सर चाहिँ अलिकति अप्ठ्यारो छ, तर जानेपछि बहुत सजिलो छ। फेरि जानेपछि बहुत सजिलो छ, तर यसको चाहिँ रोक के सिस्टमहरू के यो बनाउँदा चाहिँ एकदम अप्ठ्यारो छ, गाह्रो छ सुरुमा है। यो त भनौँ न यो जस्तो भन्दाखेरि चाहिँ तपाईँको जस्तो इरेक्साहरू बनाउँदाखेरि होइन, हो त्यो बनाउने मिस्त्रीले नि यो स्कुटीको यो बनाउन सक्दैन क्या, यो अलिक गाह्रो छ क्या, दिमाग लाउनुपर्छ क्या। यो त्यसैको जस उल्टो छ क्या यसको कामहरू, अलिकति कोही कोही सामानहरू के बनाउँदाखेरि। अनि उहाँ चाहिँ अब लगभग टेरा सोरुमको मिस्त्री हो कि, उहाँ पनि यस्तै सम्बन्धमा काम गर्ने, ऊ पनि यस्तै उहाँको के अरे हेड स्पेसल मिस्त्री हो है। उहाँको चाहिँ अब यो सम्बन्धमा अलिकति अप्ठ्यारो भएर यहाँ भाइ आएको, नत्र अरू सबै जानेछ उसले है। तर यहाँ भाइलाई सिकाउँदैछु मैले। अब यो सेन्सर हालेर सब फिटिङ गरिसक्यो होइन, अब चेक गर्न मात्रै बाँकी छ होइन। मैले भाइ यता हेर त ठिक छ नि होइन, काम उसले गरिरहेको अनि सेन्सर जस उसले भाइले गरिरहेछ, राम्रै गरेछ, ठिकै छ, राम्रो भएछ है, सोल्डिङहरू राम्रै भएछ, बोल्दै भएछ सोल्डिङहरू। अनि यसलाई चाहिँ यसो पलपुलुलाई चपाउनुपर्छ है, पलपुलुलाई चपाउनुपर्छ। अब यो अटोमा हालेर फिटिङ गरेर चेक गरिन्छ अनि लगभग कसैले सिक्न चाहनुहुन्छ नि होइन, ठिकै छ, मलाई यहाँ कमेन्ट गरिदिनु होला, मैले यसको बारेमा भनिदिन्छु यो कसरी फिटिङ गर्ने भनेर है। ल अब यो अब फिटिङ गरेर अब एसयुटीमा हालेर चेक गर्नेछु है। ल फिनिसिङ भनेको यसरी गर्नुपर्छ है, हेर्नुहोस् त फिनिसिङ बाइकको उल्टाले बाँधेर ट्याक्क लगाएर होइन, अब चाहिँ फिटिङ गरिदिन्छ है। भाइले अब फिटिङ गर्दैछन् होइन, जस कोइल चाहिँ अब फिटिङ हुँदैछन्, ऊ चेक गर्छ सर्ट छ कि छैन भनेर चेक गर्छ, यो चाहिँ चेक गर्नुपर्छ है। फलामा छुवाको कोइलमा कोइलमा छुने होइन, कोइलमा हुँदैन त्यो। यो तार यता फलामा छोड दुइटा तार फलाम फलाममा छोड ल ठिक छ। अब चाहिँ तिम्रो यो पोइन्टदेखि लिएर यहाँ तिमी छौ त्यो बडीमा टच हो र अनि त्यो तार सर्छ कि सर्छ, ए एउटामा गरे गरे पुग्छ तिनजामा पर्नु ल छैन भयो केही पनि देख्छ। अब यो छ नि यो पाँचवटा तार हो तारमा चेक गर, पहिला एउटा मात्रै छौ होइन,
जुनमा छ नि एउटा मात्र छ हुन्छ अब बल्ल अब हो यो पाँचवटा तानो छ हो त बस्नु हुन्न कि छैन छैन सर्ट भएको है बजिसक्थेँ होइन ल ठिक छ ओके ल भयो भयो ल फिट भिन्नु त ओके जस ऊ भाइलाई चाहिँ लगभग यो मोटर लगभग यो हिजो मैले मोटर बनाउँदाखेरि उसलाई मैले सिकाएको होइन काम चाहिँ मैले नै गरेको यसको चाहिँ अहिले चाहिँ यो यो मोटर बनाउनेमा चाहिँ उसले उसले आफैले बनाएको है मेरो काम उसले हेरिहाले यसमा होइन अहिले चाहिँ उसले आफै आफैले गरेको है यो काम यो चाहिँ मैले बनाएको होइन मैले जस हल्का फुटको मात्रै सिकाएँ यसमा जस ऊ अहिले आफैले गर्छ पर्फेक्ट अब भइसकेछ अब ऊ अब आस्ते आस्ते गर्दा चाहिँ मजाले पर्फेक्ट हुन्छ नसोट हालेर यसमा चेक गर्दा नि हुन्छ कि अब फिटिङ गरेर अब चेक गर्नु होला म त्यति अब हेरौँलाई भाइले चाहिँ जोडेर नै रेडी भइसकेको छ है अब चेक गर्नलाई चाहिँ लगभग अब यहाँ चाबी अन गर्दैछु होइन लगभग अब एक्स्ट्रा त्यो बटालिन्छ हल्का फुल्का उचल्ल त अब नै मोटर घुम्छ घुम्छ नै घुमेँ त ए ए घुमेँ है ओके ओके मोटर नि घुमिसक्यो स्पिड चेक गर्नलाई चाहिँ अटो स्पिडमा चेक गर्नुपर्छ है यो चाहिँ भाइले बनाएको मोटर यो होइन पर्फेक्ट भइसक्यो अब यो तार खोलेर यो स्टुडियोमा हालेर चेक गर्छ है त यो मोटर निकालेर अब यो मोटर चेक गर्छ यो लगभग 72 volt 1500 watt को मोटर रहेछ है हेर्नु होला यो ठ्याक्क यहाँ त 72 volt 1500 watt भाइले चाहिँ अब यो लिएर नि अब यो फिटिङ गर्न मिलेन यो स्टुडियोमा होइन यो यो चक्काको यो हुल अलिक ठुलो ठुलो रहेछ यो हो यो भाग चाहिँ होइन अलि न नमिल्ने रहेछ अलिक ठुलो रहेछ त्यसैले अब यो जस यो मोटर चाहिँ है सोरुममा लगेर चेक गर्छ भाइले है अब खाना खाना खाने टाइम पनि भइसक्यो अब मेरो पनि भयो भाउ भाइको पनि भयो अब नि त्यसपछि अब यही हो गर्ने तरिकाहरू मोटरको है अब आजको भ्लग चाहिँ यति नै हुन्छ है यो एसिडको गर्ने तरिकाहरू है कोही बेला कसो एक दुई दिन बिराउँदै हाल्छु यो कन्ट्रोलर है 72 volt को कन्ट्रोलर कति वाटको यो चाहिँ मैले हेरेको छैन हेर वाट लिएछ के लिएछ 60-62 volt युज गर्न मिल्ने रहेछ अनि वाट कहाँ लिएछ वाट त लिएछ न यसमा त लिएछ न है वाट चाहिँ लेखेको नरहेछ मैले पनि देखेन है यो मोडल हान्छु बल्ल थाहा हुन्छ होला है वाट चाहिँ यो यो मोडल हान्ने चाहिँ नेटमा देखाउन सक्छौँ है भाइ तिम्रो के लगभग यो यो हाम्रो यो टेरासम कहाँ तिमी पर्छ भन्दा तर ट्याक्क हाम्रो टेरास के अरे जयगोटी शान्ति चौकदेखि अलिकति नजिकै त्यो जयगोटीको हाइवे चोकदेखि लिएर शान्ति चोकको बिचमा पर्छ होइन हो त्यो बिचमा हाम्रो टेरा सोरुम ठुलो छ त्यही त्यो टेरा सोरुमको यो एसकोटी हो है यो एसकोटी ग्रिन सिटी टेरा टेरा जस टेरा कम्पनी जस अब चेन्ज भएर ग्रिन सिटी अब ग्रिन सिटीमा भएको छ होइन ग्रिन सिटी हो अब उहाँको हाम्रो ग्रिन सिटीको ए ग्रिन सिटी एसकोटी अब मोटर पनि बनियो होइन अब लगभग अब आजको चाहिँ जस बाई बाई टाटा बाई बाई है आजको भ्लग चाहिँ ल्याइयो है गाइस अब हेरिदिनु भयो यत्रो भिडियोहरू होइन लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् है त्यही हो मैले नि त्यही भन्छु है अब नेपालमा यस्तै यस्तै गाह्रो छ होइन काम गरेर खानालाई होइन
ल बाई बाई.